and gives alpha beta unsaturated and gives के भन त alpha beta unsaturated aldehyde or ketone. So ल फेरि एकचोटि पोइन्ट्सहरु रिकल गरौँ. यो रिएक्सन कसले दिने हो भने एल्डिहाइड कीटोन बोथ दुईटैले दिने हो, जसमा के हुनु पर्यो, कम से कम के हुनु पर्यो, एक अल्फा एच हुनु पर्यो इन प्रेजेन्स अफ डाइल्युट बेस. यो रिएक्सनमा इन्टरमिडिएट के भन्छ भने कार्बोनाइन भन्छ हैन. यो रिएक्सनमा के हुन्छ, कार्बन कार्बनको बीचमा के भन्छ, बन्ड भन्छ है. In this reaction there is the formation of carbon carbon bond. The product of the reaction is aldol. यो रिएक्सनको प्रोडक्ट लाई के भन्छौं, aldol. And this aldol is actually beta hydroxy aldehyde and ketone. We upon heating हैन loses water molecule aldehyde or ketone. अब सुन, यसो के एक्जाम्पल्सहरु हेरौं. के एक्जाम्पल्सहरु हेरौं. यसरी हेर त CH3CHO. ल भने यो कम्पाउन्डले दिन्छ कि दिन्न भन, CH3CHO दिइहाल्छ नि, एल्डिहाइड हो र 3 अल्फा एच. CH3CHO यो कम्पाउन्डले दिन्छ. ल भन C2H5CHO. C2H5CHO, टेल मी यो कम्पाउन्डले दिन्छ कि दिन्न, C2H5CHO. C2H5CHO भनेको यस्तो के, CH3CH2CHO. C2H5CHO भनेको CH3CH2CHO. ल भन यो कम्पाउन्डमा अल्फा एच कतिवटा छ भने दुईटा. इन दिस कम्पाउन्ड 2 अल्फा एच दिइहाल्छ नि. त्यस्तै मलाई थर्ड एक्जाम्पल भन, एसिटोन हेर, एसिटोन. CH3C डबल बन्ड हो CH3, एसिटोन. एसिटोन भन्ने कम्पाउन्डले दिन्छ कि दिन्न, दिइहाल्छ नि. यहाँ त झन् 6 अल्फा एच हो. यो त उफ्री दिन्छ हेर. ल भन फर्मल्डिहाइड. फर्मल्डिहाइड भन्ने कम्पाउन्डले दिन्न, किनभने फर्मल्डिहाइडमा अल्फा हाइड्रोजन छैन, नो अल्फा एच. न न न न न, फर्मल्डिहाइड भन्ने कम्पाउन्डले दिन्न. ल भन बेन्जल्डिहाइड. टेल मी फास्ट, बेन्जल्डिहाइड. यो बेन्जल्डिहाइड भन्ने कम्पाउन्डले नो नो नो, बेन्जल्डिहाइडमा पनि के छैन, अल्फा हाइड्रोजन छैन, दिन्न है. अब भन तिमीलाई कहिले यसरी झुक्याउँछ के, CD3CHO, CD3CHO यसरी दिन्छ के, CD3CHO. यो कम्पाउन्डले दिन्छ कि दिन्न, CD3CHO. अब प्रतिमा खन्नालले भनिरहेछ नो, खुशबु सिलवालले भनिरहेछ नो. ध्यान दिए सुन, CD3CHO ले दिन्छ. यो D भनेको ड्युटेरियम, ड्युटेरियम भनेको हाइड्रोजन त हो नि यार. यो D इक्वल टु या छैन र, D भनेको यस त हो नि, H12 त हो नि. यो फेरि सुन त, यो D भनेको ड्युटेरियम, ड्युटेरियम भनेको के हो थाहा छ, यो D भनेको H हो, यो D भनेको के हो, H हो, H12 हो नि त यो D भनेको. फेरि भन त यो D भनेको के हो भन त, D भनेको H12. यस, D भनेको ड्युटेरियम भनेको हाइड्रोजन त हो नि, त्यो H12 त हो नि. सो नझुक्किनु है, नझुक्किनु. र इन्डियाको एक्जाम हुन्छ, आईआईटी भन्ने एक्जाम हुन्छ के, त्यो एक्जाममा आएको क्वेसन हो यो है. CD3CHO दिन्छ. ल भन नाउ टेल मी यो कम्पाउन्डले दिन्छ कि दिन्न. यो कम्पाउन्डको नाम हो साइक्लोहेक्जानोन. यसको नाम के भन त, साइक्लोहेक्जानोन. टेल मी यो कम्पाउन्डले दिन्छ कि दिन्न. दिस कम्पाउन्ड गिभ कि नट गिभ, नो. अब हेर न, दिइहाल्छ नि यार. तिमी कहाँ छ हेर, यो फङ्सनल ग्रुप हो, किटोनिक ग्रुप, C डबल बन्ड हो, यो फङ्सनल ग्रुप हो, थाहा छ. यो कार्बन भनेको अल्फा कार्बन हो, यो कार्बन पनि के भने अल्फा कार्बन. र यो अल्फा कार्बनसँग हेर त, एउटा हाइड्रोजन अर्को हाइड्रोजन, दुईटा हाइड्रोजन भयो. यहाँ पनि है, एउटा हाइड्रोजन र यो के भन त, अर्को हाइड्रोजन. सो दिस इज साइक्लोहेक्जानोन. साइक्लोहेक्जानोन. र यो साइक्लोहेक्जानोनमा हैन, ध्यान दे सुन है, यो साइक्लोहेक्जानोनमा अल्फा हाइड्रोजन कतिवटा भन त, 4 वटा, 4 अल्फा हाइड्रोजन, 4 अल्फा हाइड्रोजन. यो साइक्लोहेक्जानोनमा अल्फा हाइड्रोजन कतिवटा भन, 4 वटा, 4 अल्फा हाइड्रोजन. साइक्लोहेक्जानोनमा अल्फा हाइड्रोजन कतिवटा, 4 वटा दिइहाल्छ नि है. दिस कम्पाउन्ड गिभ
मैले बेन्जल्डिहाइडले किन दिन्न, बेन्जल्डिहाइडमा अल्फा हाइड्रोजन छैन नि त। इन बेन्जल्डिहाइड सुनाई, बेन्जल्डिहाइडले किन दिँदैन मैले बुझिन भनेर लेखिरहेको छ एकजनाले। यार यो बेन्जल्डिहाइड हो, यो फङ्सनल ग्रुप हो हैन, यो कार्बन एल्फा कार्बन हो, यो कार्बनसँग त हाइड्रोजन छैन नि, यो कार्बनसँग हाइड्रोजन छैन नि त, हेर न, एउटा बन्ड, दुईटा बन्ड, तीनटा बन्ड, नो हाइड्रोजन, नो हाइड्रोजन। बेन्जल्डिहाइडमा सुनाई, सबैजना सुनाई, बेन्जल्डिहाइडमा एल्फा हाइड्रोजन हुन्न। इन बेन्जल्डिहाइड देयर इज नो एल्फा हाइड्रोजन, त्यही भएर बेन्जल्डिहाइडले एल्डोल रिएक्सन दिन्न। अब हामी कहाँ जाने थाहा छ, प्रोडक्टतिर जाने, प्रोडक्ट बनाउनतिर जानु पर्यो, प्रोडक्ट बनाउनतिर जानु पर्यो। सुन सबैजना है, अब हामी रिएक्सन्स हेर्छौँ, के हेर्ने थाहा छ, रिएक्सन्स। इन दिस रिएक्सन वी अलवेज टेक 2 molecules है, हामीले कतिवटा मोलिकुल्स लिनुपर्छ भने त 2टा मोलिकुल्स लिनुपर्छ है। सो आई एम गोइङ टु टेक एन एक्जाम्पल अफ एसिटल्डिहाइड, CH3CHO प्लस CH3CHO। म 2टा मोलिकुल के लिइरहेको छु भने एसिटल्डिहाइडको 2टा मोलिकुल लिइरहेको छु। रिएक्सन केसँग गर्ने थाहा छ, डाइल्युट NaOH। रिएक्सन केसँग गर्ने भने त डाइल्युट NaOH, र हाम्रो कम्पाउन्ड के बन्यो, ए बन्यो। हाम्रो कम्पाउन्ड के बन्यो भने त ए बन्यो। अब हामी यो ए कम्पाउन्डलाई के गर्छौँ सुन है, अब हामी यो ए कम्पाउन्डलाई के गर्छौँ, हिट गर्छौँ। हिट, यो ए कम्पाउन्डलाई के गर, हिट गर। यो ए कम्पाउन्डलाई हिट गर्दाखेरि के निक्लिन्छ, वाटर मोलिकुल निक्लिन्छ के। यो ए कम्पाउन्डलाई हिट गर्दाखेरि के निक्लिन्छ भने वाटर मोलिकुल निक्लिन्छ है, र हाम्रो कम्पाउन्ड के बन्ने भयो त, बी बन्ने भयो, बी। ध्यान दे सुन है, यो जुन ए छ नि, ए, यही एलाई हामी के भन्छौँ, अल्डोल भन्छौँ। दिस ए इज नोन एज अल्डोल, which is actually beta hydroxyaldehyde ketone। र यो जुन बी बन्यो नि, बी, यो बी भनेको अल्फा बीटा अनस्याचुरेटेड, अल्फा बीटा अनस्याचुरेटेड एल्डिहाइड और कीटोन हो। क्या भन त, यो बी भनेको के हो भन त, यो बी भनेको अल्फा बीटा अनस्याचुरेटेड एल्डिहाइड एन्ड कीटोन हो। यो बी भनेको के हो भन, अल्फा बीटा अनस्याचुरेटेड एल्डिहाइड और कीटोन। सो हामीलाई हैन ए निकाल्न आउनु पर्यो, हामीलाई बी पनि निकाल्न आउनु पर्यो, दुईटै निकाल्न आउनु पर्यो के। सो कहिलेकाहीँ क्वेसन यसरी सोधिदिन्छ है, क्वेसन यसरी आ, ट्वाइस मोलिक्युल्स अफ CH3CHO, ट्वाइस मोलिक्युल्स अफ CH3CHO हैन, अनि यहाँ तिमीले दियो डाइल्युट NaOH, डाइल्युट NaOH। नाउ टेल मी, र वाट भन्यो भने के निकाल्छौ, ए निकाल्छौ कि बी निकाल्छौ? ट्वाइस मोलिक्युल्स अफ CH3CHO हैन, ट्वाइस मोलिक्युल्स अफ के भन, CH3CHO डाइल्युट NaOH, ए निकाल्ने कि बी निकाल्ने? कहाँ बी निकाल्ने हो त नि, हिट दिएको छैन नि त, ए निकाल्ने हो, ए निकाल्ने हो के। तर तिमीलाई क्वेसनमा यसरी दियो हैन, डाइल्युट NaOH, डाइल्युट NaOH हैन, डाइल्युट NaOH, र यहाँ तिमीलाई हिट दियो भने डाइल्युट NaOH र हिट दियो। अब मलाई भन, ए निकाल्ने कि बी निकाल्ने, फटाफट भन त, ए निकाल्ने कि बी। अब चाहिँ के गर्ने थाहा छ, बी निकाल्ने हो। सो मैले के सिकाउन खोजिरहेको छु भन्दाखेरि हामीलाई ए निकाल्न आउनु पर्यो, हामीलाई बी पनि निकाल्न आउनु पर्यो के। हामीलाई ए निकाल्न आउनु पर्यो र हामीलाई बी पनि निकाल्न आउनु पर्यो। सो पहिला हामी के गरौँ, ए निकालौँ, ए निकाल्नतिर लागौँ। मलाई भन्दा हामीसँग कतिवटा मोलिक्युल हुन्छ, 2टा मोलिक्युल। रुल के हो है, ए निकाल्ने ट्रिक हेर है, एउटा मोलिक्युललाई के गर, एज इट इज लेख, जस्ताको त्यस्तै, CH3C डबल बन्ड OH। एउटा मोलिक्युललाई मैले के गरेँ भन्दाखेरि एज इट इज लेखेँ, CH3CHO हैन, के भन त, CH3CHO, फेरि भन त, के भन त, CH3CHO। एउटा मोलिक्युललाई के गर्ने थाहा छ, एज इट इज, हेर न, CH3CHO एज इट इज। र अर्को मोलिक्युलबाट के गर्छौँ सुन, एक अल्फा एच, यो अल्फा एच हो नि त, दिस इज अल्फा एच, यो अल्फा एच हो। हामी के गर्छौँ, यो एउटा अल्फा एचलाई के गर्ने हो, झिक्ने हो बाहिर है, एउटालाई मैले बाहिर झिक्दिएँ, एच, त्यसपछि के हुने भयो, CH2CHO हुने भयो, CH2CHO। अब सुन के गर्ने हो, यो जुन एच छ नि, यो एचलाई ओसँग जोडिदिने हो, र यो कार्बनलाई के गर्ने थाहा छ, यो कार्बनसँग जोडिदिने हो। एचलाई ओसँग जोड्ने, एचलाई ओसँग जोड्ने, कार्बनलाई कार्बनसँग जोडिदिने हो, र यो पाइ बन्डलाई के गरिदिने हो, ब्रेक गरिदिने हो, यो पाइ बन्डलाई के गरिदिने हो, ब्रेक गरिदिने हो। अब सुन, र जुन मोलिक्युल माथि एट्याक भइरहेछ नि, यो मोलिक्युल माथि एट्याक भइरहेछ,
सो प्रोडक्ट बनाउँदाखेरि यो मोलिक्युललाई के गर्ने हो, फर्स्टमा लेख्ने हो। यसरी लेख न, फर्स्टमा लेख्ने हो CH3CH, माथि के भन OH, CH3CH OH, के भन त CH3CH OH। र यो कार्बन सुन, यो कार्बन बिचमा के भन्छ, बन्ड भन्छ के, बन्ड बनाइदिरहेको छु म, ग्रिनले बनाइदिरहेको छु, बन्ड बन्यो हैन। त्यसपछि के लेख्नुपर्छ भन्दाखेरि CH2CH हो। मैले लेखाएको थिएँ नि, इन एल्डोल रिएक्सन देयर इज अ फर्मेसन अफ कार्बन कार्बन बन्ड, कार्बन कार्बनको बिचमा के भन्छ, बन्ड बन्छ हैन, कार्बन कार्बन बिचमा के भन्छ, बन्ड। यो फङ्सनल ग्रुप हो, यो अल्फा कार्बन हो, यो बीटा कार्बन हो, यो के हो, बीटा हाइड्रोक्सी अल्डिहाइड। यसैलाई हामी के भन्छौँ, अल्डोल भन्छौँ। यसैलाई के भन्ने हो, अल्डोल भन्ने। ल यो बुझेको बुझेनौ? ल न, ए प्रोडक्ट निकाल्ने तरिका के, व्हाट इज द रूल टु डु द प्रोडक्ट ए प्रोडक्ट निकाल्ने तरिका के हो, एउटा मोलिक्युललाई के गर, एज इट इज लेख। फेरि भन त, एउटा मोलिक्युललाई के गर्ने हो भन, एज इट इज लेख्ने हो। एउटा मोलिक्युललाई के गर्ने हो भन, एज इट इज लेख्ने हो। एच लाई ओ सँग जोड दिने, एच लाई ओ सँग जोड दिने, कार्बनलाई कार्बनसँग जोड दिने हो। एच लाई ओ सँग जोड दिने हो, कार्बनलाई कार्बनसँग जोड दिने हो। ठीक छ। अब हामी के गरौँ, यो कम्पाउन्ड एल्डोललाई हिट गरौँ। मैले अघि भनेको थिएँ नि, हिट गर्दाखेरि के हुन्छ, पानी निक्लिन्छ के, वाटर मोलिक्युल निक्लिने भयो। वाटर निकाल्ने कसरी, सुन, यो फङ्सनल ग्रुप हो, यो अल्फा कार्बन हो, बीटा कार्बन हो। वाटर निकाल्ने तरिका के हो, बीटाबाट OH लिने, अल्फाबाट H लिने। के गर्ने भने त, बीटाबाट OH लिने, बीटाबाट OH लिने, अल्फाबाट H लिने, पानी निकाल्दिने, अल्फा बीटाको बिचमा के हाल्दिने हो, डबल बन्ड हाल्दिने। यहाँ डबल बन्ड हाल्दिने। हाम्रो कम्पाउन्ड के भन्ने भयो, है, CH3CH डबल बन्ड CH यो भन्ने भयो क्या हाम्रो कम्पाउन्ड, CH3CH डबल बन्ड CH चेक गर त, CH3CH डबल बन्ड CH यो कम्पाउन्डको स्पेशल नाम हो कि, यसको नाम के थाहा छ, क्रोटोनल्डिहाइड। ल भन त, यो कम्पाउन्डको नाम के हो, यो कम्पाउन्डको नाम के हो, क्रोटोनल्डिहाइड, क्रोटोनल्डिहाइड। And this is functional group, this is alpha carbon, this is beta carbon, and this is actually alpha beta unsaturated, के भन त, alpha beta unsaturated aldehyde। यो के हो भन त, alpha beta unsaturated aldehyde। ल तिमीले यसको गर त, सबैजना निकाल त, क्वेसन निकाल। Twice molecules of acetone, twice molecules of acetone है। पहिला डाइल्युट NaOH सँग रिएक्सन गर, ए निकाल। अर्को भनेको डाइल्युट NaOH सँग रिएक्सन गर, हिट गर, बी निकाल। ए पनि निकाल, बी पनि निकाल।
गर्दाखेरि आस्क सीआर सर 1 मा मेसेज गर्नु ल। तिमीहरुले मेसेज गर्दा तिमीले मेसेज गर्दाखेरि कहाँ गर्ने भने त आस्क सीआर सर 1 मा गर्नु है। सुन अब हामी के गरौँ ए निकालौँ है। सो भेरी सिम्पल ए निकाल्ने तरिका के हो र एउटा मोलिक्युललाई के गर एज इट इज लेख जस्ताको त्यस्तै लेख है। एउटा मोलिक्युललाई एज इट इज लेख सोझै हेर CH3C डबल बन्ड O CH3 एउटा मोलिक्युल एज इट इज र अर्को मोलिक्युलबाट हैन अर्को मोलिक्युलबाट अल्फा H ले बाहिर झिक्ने हो H CH2 COCH3 ल। एउटा मोलिक्युललाई हामी के गर्छौं एज इट इज लेख्ने हो जस्ताको त्यस्तै लेख र अर्को मोलिक्युलबाट हामी के गर्ने एक अल्फा H ले बाहिर झिक्ने हो र यो H जुन छ नि यो H लाई O सँग जोड्दिने हो H लाई O सँग जोड्दिने हो र यो कार्बनलाई यो कार्बनसँग जोड्दिने हो H लाई O सँग जोड कार्बनलाई कार्बनसँग जोड र यो बन्डलाई के गर्दिने हो ब्रेक गर्दिने हो पाइ बन्डलाई के गर्दिने हो ब्रेक गर्दिने हो। त्यसैले त हाम्रो कम्पाउन्ड के बन्ने हो चेक गर है र जुन कम्पाउन्ड माथि अट्याक हुन्छ त्यो कम्पाउन्डलाई हामी के गर्छौं फर्स्टमा लेख्छौं हेर CH3C माथि के त OH र यो जुन CH3 छ नि यो CH3 यसलाई म तल हाल्दिन्छु के यसलाई म यसरी तल हाल्दिन्छु। अब के हुन्छ थाहा छ CH2 भयो कार्बन डबल बन्ड O भयो CH3 भयो चेक गर CH3COH CH3 CH2 कार्बन डबल बन्ड O CH3। अब हामी के गरौँ यो कम्पाउन्डलाई के गरौँ हिट गरौँ। थाहा छ यो कम्पाउन्डलाई हिट गर्यो भने वाटर मोलिक्युल निक्लिन्छ। यो फंक्शनल ग्रुप हो यो अल्फा कार्बन हो यो बीटा कार्बन हो। सो पानी त हामीले निकाल्नु पर्यो पानी कसरी निकाल्ने भने बीटाबाट OH लिने बीटाबाट के लिने भने OH लिने हो अल्फाबाट H लिने हो बीटाबाट OH लिने अल्फाबाट H लिने र यो दुईटैको बीचमा के हाल्दिनु डबल बन्ड हाल्दिनु डबल बन्ड। सो हाम्रो कम्पाउन्ड के बन्ने भयो चेक गर है हाम्रो कम्पाउन्ड यो बन्ने भयो CH3C यहाँ चाहिँ CH3 डबल बन्ड CH कार्बन डबल बन्ड O CH3 यो जुन कम्पाउन्ड बन्यो नि यो कम्पाउन्डको नाम के हो मेसिटाइल अक्साइड। The name of this compound is मेसिटाइल अक्साइड। बी कम्पाउन्डको नाम के भने मेसिटाइल अक्साइड। बुझेछौ यहाँसम्म बुझेछौ यहाँसम्म बुझेछौ भने हामी नेक्स्ट क्वेशन तिर जान्छौं ल। नेक्स्ट क्वेशन क्वेशन थर्ड यो धेरैले गल्ती गर्छ ल गर त C2H5 C2H5 CHO को दुईटा मोलिक्युल म लिइरा छु C2H5 को दुईटा मोलिक्युल लिइरा छु हैन र यहाँ मैले रिएक्सन गरे डाइल्युट NaOH मान्छे हामीले के निकाल्नु पर्यो A निकाल्नु पर्यो र यहाँ मैले डाइल्युट NaOH हिट गरे मान्छे हामीले B निकाल्नु पर्यो। निकाल फटाफट A पनि निकाल B पनि निकाल A पनि निकाल B पनि निकाल निकाल त फटाफट A निकाल B निकाल दुईटै निकाल त। यसमा अल्फा र बीटा कसरी छुट्याउने अब अल्फा भनेको फंक्शनल ग्रुपको ठ्याक्कै साइडको कार्बनलाई अल्फा भन्छौं के ल। यो चाहिँ एकदम टिपिकल क्वेशन हो सुन है यसमा चाहिँ के गर भन्दाखेरि यो जुन C2H5 छ नि यो C2H5 लाई के गर जुम गरिराछ र CH3 CH2 CHO यो अल्फा H के दिस इज अल्फा H यो अल्फा H हैन र हामीले के गर्छौं एउटा मोलिक्युललाई के गर्ने हो एज इट इज लेख्ने हो जस्ताको त्यस्तै लेख। सो म एउटा मोलिक्युललाई एज इट इज लेख्दै छु हेर CH3 CH2 C डबल बन्ड OH मैले एउटा मोलिक्युललाई के गरे एज इट इज लेखे र यो जुन छ नि यो H दिस इज अल्फा H। सो यहाँबाट एउटा H लाई के गर्ने यहाँबाट एउटा H लाई के गर्ने बाहिर झिक्ने हो यहाँबाट के गर्ने एउटा H लाई के गर्ने बाहिर झिक्ने हो। सो म झिकेर देखाउँछु ल मैले H लाई बाहिर झिक्दिए अब H लाई मैले बाहिर झिकिसकेपछि यो कार्बनसँग के बाँकी छ त यो कार्बनसँग हैन यो कार्बनसँग के बाँकी छ त सिस्टमेटिक लेख्नु पर्यो के यो कार्बनसँग के बाँकी छ हैन त्यो चाहिँ हामीले के गर्नु पर्यो सिस्टमेटिक लेख्नु पर्यो है। सो मैले H लाई बाहिर झिक्दै हाले है त्यसपछि के हुन्छ थाहा छ CH हुन्छ या के हुन्छ भने CH3 हुन्छ
अनि CH हुन्छ चेक गर त यो अल्फा एच हो किन भन त एउटा मोलिक्युल चाहिँ एज इट इज गर्ने हो हैन र अर्को मोलिक्युलबाट के गर्ने अल्फा एच ले बाहिर झिक्ने हो र यो अल्फा एच लाई O सँग जोड्दिने हो र यो कार्बनलाई टिटिटिटिटि यहाँ जोड्दिने हो के एच लाई O सँग कार्बनलाई कार्बनसँग र यो पाई बोन्डलाई के गर्दिने हो ब्रेक गर्दिने हो पाई बोन्डलाई हामी के गर्दिन्छौँ ब्रेक अब ध्यान दिएर सुन अब हामी के गर्छौँ जुन कम्पाउन्ड ध्यान दिएर सुन है जुन कम्पाउन्ड माथि अट्याक हुन्छ त्यो कम्पाउन्डलाई के गर्ने हो फर्स्टमा लेख्ने हो यसरी लेख्ने हेर CH3 भयो CH2 भयो CH भयो माथि OH भयो बन्ड भयो बन्ड CH भयो CH3 भयो CH भयो यही त अनि अल्डोल अब यसलाई हिट गर्यो भने के होला चेक गर त यो फङ्सनल ग्रुप हो यो अल्फा कार्बन हो यो बीटा कार्बन हो मलाई भन्नु त बीटाबाट के हटाइदिने भने OH हटाउने बीटाबाट OH अल्फाबाट H बीचमा के हाल्दिनु डबल बन्ड सो म प्रोडक्ट बनाइरहेको छु ल चेक गर त आफ्टर हिटिङ यसलाई मैले हिट गरेँ भने मैले यो पाउँछु है CH3 CH2 CH डबल बन्ड C CH3 CH यो आन्सर हो यो आन्सर हो अरे यार बुझिरहेको छ भने यस त भन न हो कि होइन यार अब सुन त तिमीलाई कसैले क्वेसन एक्जाममा यसरी सोध्यो है ल ध्यान सुन है ट्वाइस मोलिक्युल्स अफ CH3 CHO ट्वाइस मोलिक्युल्स अफ CH3 CHO अनि यहाँ तिमीलाई दियो NaOH दियो हैन र यहाँ तिमीलाई हिट दियो भने के निकाल्छौ भने ए निकाल्छौ कि बी निकाल्छौ फटाफट भन त NaOH हिट दियो भने तिमीहरु के निकाल्ने हो ए कि बी भन त बी निकाल्ने हो बी भनेको आफ्टर हिटिङबाट निकाल्नु पर्यो ल भने यो बी निकाल्नलाई ए निकाल्नु पर्यो कि परेन पहिला भन यो बी निकाल्नलाई ए निकाल्नु पर्यो कि परेन अनि पो ए बाट के गर्ने हो सुन ए परेन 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 सबैले पर्यो पर्यो लेखे परेन म तिमीहरुलाई बी निकाल्ने एउटा डाइरेक्ट तरिका सिकाउँछु त्यो ए निकाल त्यसपछि पानी झिकन्नु डाइरेक्ट बी आफ्टर हिटिङको प्रोडक्ट डाइरेक्ट कसरी निकाल्ने ध्यान दिनु है हामीसँग के छ भन्दाखेरि एसिटल्डिहाइड दुईटा मोलिक्युल एउटा मोलिक्युललाई एज इट इज लेख यसरी लेख CH3 CH डबल बन्ड O एउटा मोलिक्युललाई के गर एज इट इज लेख एज इट इज भनेको जस्ताको त्यस्तै लेख एउटा मोलिक्युललाई के गर्ने भने एज इट इज लेख एज इट इज भनेको जस्ताको त्यस्तै CH3 CHO फेरि भने के भन त CH3 CHO फेरि भने के गर्ने भन त CH3 CHO CH3 CHO एउटा मोलिक्युललाई के गर एज इट इज लेख एज इट इज भनेको जस्ताको त्यस्तै र अर्को मोलिक्युलबाट के गर्ने थाहा छ हामीसँग दुईटा मोलिक्युल छ नि त एउटा मोलिक्युललाई मैले यसरी लेखे हैन हाम्रो टार्गेट के हो त्यो दुईटा मोलिक्युलबाट के निकाल्नु पर्यो पानी निकाल्नु पर्यो एउटाबाट हामीले के लिने हो O लिने हो अर्कोबाट हामी के लिने हो H2 लिने हो के लिने भन त H2 त्यसरी गर न H2CH CHO यो जुन CH3 थियो नि CH3 यो अल्फा एच हो नि त सो दुईटा अल्फा एचलाई मैले के गरे बाहिर झिक्दिए अब यो पानीलाई कहाँ हाल्दिने हो डब्बामा हाल्दिने हो पानीलाई कहाँ हाल्दिने हो डब्बामा हाल्दिने हो पानीलाई डब्बामा हाल्दिने हो डब्बालाई के गर्दिने हो गायब अब्बा डब्बा चब्बा डब्बा गायब डबल बन्डले जोड्दिने हो डबल बन्डले जोड्दिने चाहिँ के भन्ने भयो चेक गर त CH3 CH CH3 CH डबल बन्ड CH CHO CH3 CH डबल बन्ड CH CHO फेरि भन त CH3 CH डबल बन्ड CH CHO डाइरेक्ट बी आयो हेर कस्तो मजाले डाइरेक्ट बी आयो सो डाइरेक्ट बी निकाल्ने तरिका के हो हामी के गर्छौं एउटा मोलिक्युलबाट के गर्छौं भन त एउटा मोलिक्युलबाट के गर्ने भने O लिने हो O एउटा मोलिक्युलबाट हामीले O लिने हो र अर्को मोलिक्युलबाट हामी के गर्ने भने H2 तर त्यो H2 कस्तो हुनु पर्यो अल्फा कार्बनसँग भएको H2 हुनु पर्यो के अघिको स्लाइड देखाउनु न प्लिज अघिको स्लाइड ल हेर अघिको स्लाइड दिस इज अघिको स्लाइड है
ल एउटा ट्राई गर है सबैजना ट्राई गर त तिमीहरू सबैजना है एउटा क्वेसन ट्राई गर ल सुन है सबैजना ट्राई गर त यहाँ म लिइरहेको छु PH CH2 CHO PH CH2 CHO यसलाई मैले रिएक्सन गरेर डाइल्युट NaOH निकाल प्रोडक्ट निकाल डाइल्युट NaOH निकाल द प्रोडक्ट व्हाट इज द प्रोडक्ट निकाल PH CH2 CHO यसलाई मैले रिएक्सन गरेर केसँग थाहा छ डाइल्युट NaOH PH भनेको बेन्जिन हो PH भनेको फिनाइल ग्रुप PH भनेको बेन्जिन PH भनेको बेन्जिन हो PH भनेको फिनाइल ग्रुप PH भनेको बेन्जिन PH भनेको फिनाइल ग्रुप सो भेरी सिम्पल हेर न कति सिम्पल छ एकचोटि हेर त कति सिम्पल छ हेर यो PH भयो हैन यो CH2 भयो हैन अनि यो CHO भनेको C डबल बन्ड OH भयो र हाम्रो अल्फा H भनेको यो हो क्या दिस इज अल्फा H सो अल्फा H लाई के गरेर बाहिर झिकला मैले झिक्दिए यो कार्बनसँग के बाँकी छ त सिस्टमेटिक लेखा है यो कार्बनसँग के बाँकी छ एउटा H बाँकी छ अर्को PH बाँकी छ अर्को भनेको CHO बाँकी छ के यो जुन कार्बन छ नि यो कार्बनसँग के बाँकी छ भने त यो कार्बनसँग एउटा H बाँकी छ अर्को PH बाँकी छ अर्को भनेको CHO ग्रुप बाँकी छ के सो सक्यो त अब यो H लाई के गर्ने थाहा छ यो H लाई O सँग जोड्दिने हो र यो कार्बनले यो कार्बनसँग जोड्दिने हो H लाई O सँग जोड कार्बनलाई कार्बनसँग जोड्दिने हो हाम्रो आन्सर के हुने भयो चेक गरे अब PH CH2 CHOH PH CH2 CHOH त्यसपछि के हुन्छ थाहा छ CH तल के हुन्छ थाहा छ PH अनि के हुन्छ भने CHO दिस इज द आन्सर PH CH2 CHOH त्यसपछि के हुन्छ भने CH PH CHO र यसैलाई अब हिट गर्यो भने के होला भने त यसैलाई हिट गर्यो भने यहाँबाट के निकाल्ने हो वाटर मोलिकुल निकाल्ने हो यो फंक्शनल ग्रुप हो यो अल्फा कार्बन हो यो बीटा कार्बन हो बीटाबाट OH लिने अल्फाबाट H लिने बीचमा के हुन्छ डबल बन्ड बीटाबाट OH अल्फाबाट H बीचमा के हुन्छ भने डबल बन्ड बीचमा के हुन्छ भने त डबल बन्ड ल दिस इज अल अबाउट एल्डोल रिएक्सन को बारेमा यो भन्दा बढी हामीले चाहिँदैन हैन नाउ वी आर गोइङ टु स्टडी सेकेन्ड रिएक्सन्स जसको नाम के हो क्यानिजारो रिएक्सन जसको नाम के भन त क्यानिजारो रिएक्सन लेख आउ सुन यो क्यानिजारो रिएक्सन कसले दिने हो अल्डिहाइडले कि किटोनले फटाफट भन दिस रिएक्सन इज गिवन बाइ अल्डिहाइड कि किटोन दिस रिएक्सन इज गिवन बाइ अल्डिहाइड कि किटोन तर क्वेसन दिइरहेको छु अनि बल्ल मजा आउँछ के क्यानिजारो रिएक्सन इज गिवन बाइ क्यानिजारो रिएक्सन इज गिवन बाइ म चारवटा अप्सन दिन्छु हैन which compound gives क्यानिजारो रिएक्सन भन है कुन कम्पाउन्डले क्यानिजारो रिएक्सन दिन्छ ए मा भयो बी मा फर्मल्डिहाइड भयो सी मा बोथ भयो डी मा एसिटल्डिहाइड भयो ल भन which compound हैन which compound gives
दिव्या जयसवाललाई मैले अनम्युट गरे ल दिव्या जयसवाललाई मैले अनम्युट गरे हजुर सर यसको आन्सर के हो भन त बोथ हुन्छ किन बोथ हुन्छ भन त किनभने अल्फा कार्बनमा अल्फा हाइड्रोजन एट्याच छैन र अल्फा हाइड्रोजन नभएको कम्पाउन्डले क्यानिजारो रिएक्सन दिन्छ हो त्यही भएर मैले क्वेशन दिएको के बोथ इज द रङ आन्सर अब ध्यान दिएर सुन ठ्याक्क मेरो मेरो सेन्स चाहिँ त्यही थियो क्या तिमीले यो मिस्टेक गर्छौ त्यही भएर तिमी एकचोटि पढ्या होला एकचोटि बुकमा गएर हेर्नु पहिला तिमीले प्लस 2 को नोट पनि हेर्नु सरले लेखाउनु भयो होला के अरे दिस रिएक्सन इज गिभन बाई दोज compounds which do not contain aldehydes those compound हैन के those aldehydes Cannizzaro reaction is given by aldehydes only अरूले दिन्न के किटोनले दिन्न किटोनले त दिन्न के एल्डिहाइड ओन्ली अब बल्ल आउँछ के कस्तो एल्डिहाइड अल्फा एच हुने कि नहुने अल्फा एच नहुने एल्डिहाइड सो तिमीले लगाएको लजिक त ठीक हो तिमीले यो लगाए सर यो फंक्शनल ग्रुप भयो यो अल्फा कार्बन भयो मिथाइल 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 नो अल्फा एच ए मा अल्फा एच छैन मैले माने तर ए कम्पाउन्ड के हो थाहा छ किटोन हो के किटोनले दिन्न नि त इन केस अफ किटोन अल्फा एच होस् नहोस् हामीलाई मतलब भएन के किटोनको केसमा अल्फा हाइड्रोजन होस् अल्फा हाइड्रोजन नहोस् हामीलाई मतलब छैन के दिस रिएक्सन इज गिभन बाई ओन्ली एल्डिहाइड अब बल्ल कन्डिसन आउँछ कस्तो एल्डिहाइड त अल्फा एच हुने कि नहुने अल्फा एच नहुने एल्डिहाइड अल्फा एच नहुने एल्डिहाइड सो द आन्सर of this question is B. B is the right answer. Now, this answer के होला भनौं B होला. The answer of this question is B. Now, this answer के होला भनौं B होला. The answer of this question is के भन B. बुझ्यौ नि राम्रो क्वेशन हो किन भन फटाफट ल अहिले यही क्वेशन जाँचमा आएको भए एक मार्क जान्थ्यो अब सुन सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि दिस Cannizzaro reaction is given by those aldehyde which do not contain alpha H हुनु भएन र यहाँ चाहिँ हामीले के लिन्छौं कन्सन्ट्रेटेड कंक NaOH लिन्छौं डाइल्युट भनेको एल्डोलमा लिने हो र यहाँ चाहिँ हामीले के लिन्छौं भन कंक के लिने भन कंक अब यो रिएक्सनमा हैन प्रोडक्ट के बन्छ थाहा छ द प्रोडक्ट अफ दिस रिएक्सन इज अल्कोहल and salt of carboxylic acid. So lekha tha the product of this reaction is the product of this reaction is alcohol. The product of this reaction is alcohol. The alcohol कसरी बन्या हुन्छ थाहा छ by reduction process. By reduction process हैन the product of this reaction is alcohol. जुन चाहिँ कसरी बन्या हुन्छ रिडक्सनबाट बन्या हुन्छ and salt of carboxylic acid and salt of के भन carboxylic acid जुन चाहिँ कसरी बनेको हुन्छ by oxidation थाहा छ the product of this reaction is alcohol यो रिएक्सनको प्रोडक्ट है the product of this reaction is alcohol जुन चाहिँ कसरी बन्या हुन्छ रिडक्सनबाट and salt of carboxylic acid जुन चाहिँ कसरी बन्या हुन्छ by oxidation so the product of this reaction is alcohol जुन चाहिँ कसरी बन्या हुन्छ रिडक्सनबाट and salt of carboxylic acid जुन चाहिँ कसरी बन्या हुन्छ by oxidation it is an example of redox reaction it is an example of के भन त redox reaction it is an example of के भन redox reaction र के एक्जाम्पल्सहरु हेर कसले दिन्छ कसले दिन्न के एक्जाम्पल्सहरु हेरौं है हामी जस्तो कि फर्मल्डिहाइड HCHO फर्मल्डिहाइडले दिन्छ बेन्जल्डिहाइड C6H5CHO दिन्छ ट्राइमिथाइल एसिटल्डिहाइड भनेको यो हो के ट्राइमिथाइल एसिटल्डिहाइड एल्डिहाइड नो अल्फा H दिन्छ है एसिटल्डिहाइड भन्ने कम्पाउन्डले दिन्न
किनभने अल्फा हाइड्रोजन छैन। यो तीनटा इम्पोर्टेन्ट एक्जाम्पल हो, यो तीनटा भनेको एकदम इम्पोर्टेन्ट एक्जाम्पल हो, फर्मल्डिहाइड, बेन्जल्डिहाइड, ट्राइमिथाइल, एसिटल्डिहाइड। ठिक छ। अब म दुईटा एक्जाम्पल दिइरहेको छु, ठ्याक्क एक्सेप्सन के हामीले सोचेको भन्दा ठ्याक्क उल्टो रिजल्ट। त्यो बेलामा स्टार लगाएर यो दुईटा कुरालाई पढ्छौँ, स्टार लगाएर क्लोरल CCl3CHO, क्लोरल क्लोरल भनेको CCl3CHO, यसलाई जुम गरौँ है, यो दिस इज क्लोरल होइन, क्लोरललाई हामी के गरौँ जुम गरौँ, सी यहाँ चाहिँ क्लोरिन, यहाँ चाहिँ क्लोरिन, यहाँ चाहिँ क्लोरिन, अनि CHO भनेको यहाँ CHO, C होइन ClClCl CHO, C ClClCl CHO, C ClClCl CHO। अब न भन यो कम्पाउन्ड अल्डिहाइड हो कि होइन? हो, दिस कम्पाउन्ड इज एल्डिहाइड। यो कम्पाउन्ड के हो भन त? एल्डिहाइड हो। यो कम्पाउन्डमा अल्फा एच छ कि छैन? दिस इज एल्डिहाइड। चेक गर है, यो कम्पाउन्ड के हो थाहा छ? एल्डिहाइड हो, दिस कम्पाउन्ड इज एल्डिहाइड। ल यो कम्पाउन्ड अल्फा एच छ कि छैन? छैन, नो अल्फा एच। सो अकर्डिङ टु आवर कन्डिसन यो कम्पाउन्डले दिनुपर्ने हो, एल्डिहाइड नो अल्फा एच दिनुपर्ने हो, तर यो एक्सेप्सनको रूपमा पढ, यो कम्पाउन्डले दिन्न। अब अर्को एक्जाम्पल भनेको CH3 CH CH3 CHO, यो भनेको आइसोप्रोपाइल एल्डिहाइड। यो कम्पाउन्ड के हो भन त? दिस इज आइसोप्रोपाइल एल्डिहाइड। चेक गर है, यो के हो थाहा छ? दिस इज आइसोप्रोपाइल एल्डिहाइड। सो यो कम्पाउन्डमा हेर त, देयर इज वन अल्फा एच, यो भनेको अल्फा एच हो के, दिस इज अल्फा एच, यो अल्फा एच हो। सो अकर्डिङ टु आवर कन्डिसन होइन, हाम्रो कन्डिसन अनुसार यो कम्पाउन्डले, सुन है सबैजना, हाम्रो कन्डिसन अनुसार यो कम्पाउन्डले नदिनु पर्ने हो, किनभने यो कम्पाउन्डमा के छ त? अल्फा हाइड्रोजन छ। सो अकर्डिङ टु आवर कन्डिसन यो कम्पाउन्डले नदिनु पर्ने हो, तर यो कम्पाउन्डले दिन्छ के। यो कम्पाउन्डले एक्चुअली नदिनु पर्ने हो, तर यो कम्पाउन्डले दिन्छ। यो दुईटा एक्सेप्सन, यो दुईटा एक्सेप्सनलाई यसरी बक्समा हालिदिन्छु ल। यो दुईटा एक्सेप्सनलाई म के गरिदिरहेको छु? बक्समा हालिदिरहेको छु। यो दुईटा एक्सेप्सनलाई मैले के गरिदिरहेको छु भन? बक्समा हालिदिरहेको छु। अब सुन, यो जुन यो कम्पाउन्ड छ नि, यो कम्पाउन्ड टिपिकल कम्पाउन्ड हो। दिस कम्पाउन्ड होइन, यो कम्पाउन्ड, दिस कम्पाउन्ड इज अ टिपिकल कम्पाउन्ड। यो कम्पाउन्ड कस्तो कम्पाउन्ड हो भने? टिपिकल कम्पाउन्ड, टिपिकल। दिस कम्पाउन्ड इज अ टिपिकल कम्पाउन्ड which gives, थाहा छ? दिस कम्पाउन्ड होइन, दिस कम्पाउन्ड इज अ टिपिकल कम्पाउन्ड which gives both aldol as well as केनिजारो, दुईटै दिन्छ के। यो कम्पाउन्ड भनेको टिपिकल कम्पाउन्ड है, दिस कम्पाउन्ड इज अ टिपिकल कम्पाउन्ड which gives both aldol as well as के भन? केनिजारो, which gives both aldol as well as के भन त? केनिजारो। सो आजलाई हामी यति गर्छौँ, टाइम पनि सक्यो र यसमा अब थोरै बाँकी छ। त्यसपछि यो सिलसिलालाई हामी के गर्छौँ? भोलि फेरि स्टार्ट गर्छौँ, कन्टिन्यू गर्छौँ है। सब तिमीहरू लेक्चर चाहिँ बुझ्या होला, रमाइलो पनि भएको होला।